विक्रम सम्बत 2079 साल जेठ 29 गतेदेखि दुई राशि होसियार हुनसक्छ, कुनै पनि खतरा कुनै पनि नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। आज म यस वर्षको विक्रम सम्बत 2079 सालको जेठ 29 गतेदेखि असार 4 गतेसम्म दुई राशिलाई देखिन सक्ने खतरासँगै बाँकी 10 राशिलाई, कुन राशिलाई राम्रो कुन राशिलाई नराम्रो, कुन राशिलाई कुन हिसाबले राम्रो कुन हिसाबले नराम्रो, कुन राशिलाई शुभ फल कुन राशिलाई अशुभ फल, यी सम्पूर्ण कुराको चर्चा गर्नेछु। 12 राशिसँग जोडेर लागौँ। पहिलो राशि मेष राशितर्फ। मेष राशिलाई विक्रम सम्बत 2079 साल जेठ 29 गतेदेखि असार 4 गतेसम्मको कुण्डली हेर्दा मित्र बन्धुबाट राम्रो सहयोग मिल्ने खालको समय देखिन्छ। तपाईँको कामको प्रशंसा पाइने समय हो यो भन्दा कति पनि फरक पर्दैन। विभिन्न यात्राहरू तपाईँलाई आइपर्न सक्छन् हुन सक्छन् र यात्रा पनि सुखदपूर्ण नै बन्न सक्ने देखिन्छ। आर्थिक हिसाबले हेर्दा पनि यो सत्ता राम्रो छ मेष राशिका जातकका लागि। सेयर बजार तथा नयाँ ठाउँको लगानीले पनि तपाईँलाई राम्रो आम्दानी दिन सक्ने योग बनेको छ। धार्मिक हिसाबले पनि यो साता राम्रै छ। भैरवको स्मरण र पूजा गर्नु तपाईँलाई अधिकतम लाभ देखिन्छ। कुनै पनि काम सुरु गर्दाखेरि तपाईँले भैरवको स्मरण गर्नुहोला। मेष राशिका लागि यो साता शुभ अङ्क भनेको छ हो। तपाईँले रातो रङ तपाईँलाई यो साता फाप्ने देखिन्छ। सामाजिक कार्यहरू गर्नुपर्ने छ भने पनि तपाईँलाई यो साता गर्नु बहुत राम्रो मानिन्छ। मन लगाएर काम गर्नुहोस्। बाँकी मेष राशिका लागि यो साता बहुत राम्रो लागिन्छ, राम्रो छ। अब लागौँ वृष राशितर्फ। वृष राशि, तपाईँलाई यो साता छोटो दूरीको यात्रा गर्नुपर्ने योग देखिन्छ है। यात्राले तपाईँलाई राम्रै लाभ गराउँछ। शुभ तथा माङ्गलिक कार्यहरूमा सरिक हुन पाउनाले मन प्रसन्न रहला। आर्थिक हिसाबले पनि यो साता वृष राशिका लागि नराम्रो भन्न मिल्दैन, राम्रै छ। धार्मिक हिसाबले भन्दा तपाईँले गणेश भगवान्को पूजा आराधना गर्ने, गणेश भगवान्लाई दुबो चढाउने गर्नु राम्रो हुन्छ। कुनै पनि कार्य सुरु गर्दा आफ्ना कुलको स्मरण र गणेशजीको स्मरण तपाईँले नियमित गर्ने गर्नुभयो अथवा यस्ता कार्यहरू गर्दा गर्नुभयो भने तपाईँलाई थप राम्रो हुनेछ। र सँगै तपाईँले दैनिक गणेश भगवान्को पूजा आजा गर्न पनि नबिर्सनुहोला है त। यो साता नयाँ काम सुरु भइहाले पनि अथवा त्यस्तो खालको नयाँ काम सुरु हाल्ने खालको अथवा भइ नहाले पनि नयाँ कामका मार्गहरू चाहिँ तपाईँलाई प्रशस्त भन्ने देखिन्छन् तपाईँका लागि। र साता को अन्तमा भने अलिकति अनावश्यक झमेलाहरू आइलाग्न सक्छन्, अनावश्यक यात्राको सम्भावना पनि देखिन्छ। सेतो रङको प्रयोगमा जोड दिनु, सेतो वस्तुको कारोबार तपाईँलाई फाप देखिन्छ। तपाईँले यो साता दुई अङ्कलाई शुभ अङ्क र सेतो रङलाई शुभ रङका रूपमा प्रयोग गर्नुभयो भने बुद्धिमानी हुन्छ वृष राशिका जातकले। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशिलाई अथवा मिथुन राशिका लागि 2079 साल जेठ 29 गतेदेखि असार 4 गतेसम्मको समय हेर्दा आफन्तसँगको रमणीय भेटघाटको योग देखिन्छ। प्रेमिल समय हो यो मिथुन राशिका लागि। यो साता प्रणय प्रसङ्गमा जोडिने समय हो भन्दा कति पनि फरक पर्दैन। मिथुन राशि तपाईँको हो भने सामाजिक तथा राजनीतिक कार्यबाट पनि राम्रो सफलता हुने देखिन्छ तपाईँलाई। यो साता कार्यमा प्रगति तथा नयाँ काम सुरु गर्नका लागि पनि अनुकूल समय भन्दा पनि फरक पर्दैन। धार्मिक हिसाबले कुरा गर्ने हो भने तपाईँले कुनै पनि कार्य सुरु गर्नु अघि महामृत्युञ्जय मन्त्र उच्चारण गरेर आरम्भ गर्नुहोस्, यसो गर्दा हुन्छ। तपाईँले पहेँलो रङको वस्तु प्रयोग गर्नुहोस् र शुभ तथा अथवा तपाईँलाई 3 अङ्क तपाईँको लागि शुभ हुन्छ, अरू सबै राम्रै देखिन्छ है। पालो कर्कट राशिको। यो साता कर्कट राशिलाई दुःख सुख हानि मुनाफा बराबरी बराबरी जस्तो हुने देखिन्छ। आर्थिक क्षेत्रको नयाँ लगानी यो साता गर्दै नगर्नुहोस्। नयाँ काममा पनि यो समयमा तपाईँले कुनै पनि खर्च नगर्नुहोला। पुँजीको क्षेत्रमा घाटा देखिन्छ तपाईँलाई, विशेष गरी काममा अवरोध हुनसक्छ। तपाईँले यो साता चाहिँ नयाँ कामको थालनी नगर्नुहोला। विभिन्न खालका बाधाहरू अडचनहरूसँग जुझ्नुपर्ने समय देखिन्छ तपाईँका लागि है। महिला मित्रबाट पुरुषलाई र पुरुष मित्रबाट महिलालाई भने मुनाफा हुने देखिन्छ। कुनै काममा लिडे डिपी चाहिँ तपाईँले नगर्नुहोला। जिद्दी गर्ने जिद्दी पन लिने अथवा ढिपी जिद्दीले नोक्सानी मात्र खेप्नुपर्ने हुनसक्छ। धार्मिक हिसाबले तपाईँले दुर्गा देवीको पूजा गर्नु, तपाईँलाई स्मरण गर्नु महत्त्वपूर्ण हुन्छ र तपाईँले एक अङ्कको प्रयोग र खैरो रङ तपाईँका लागि यो साता शुभ देखिन्छ। पालो सिंह राशिको। नाम दाम र प्रतिष्ठा कमाउने साता हो सिंह राशिका लागि यो साता। सेयर बजारको लगानी पनि एकदम फाप्ने देखिन्छ है र मन प्रसन्न रहने समय हो तपाईँलाई। नयाँ नयाँ व्यक्तिसँग भेटघाट र रमाइलो साता हुँदाहुँदै पनि मध्य सातामा पुगेर अलिकति कार्यमा बाधा लामो अब अथवा विभिन्न खालका अवरोधहरू र स्वास्थ्यमा पनि समस्या निम्तन सक्छ। खानपानमा चाहिँ तपाईँले विचार गर्नुपर्ला। यो समय स्वास्थ्य बिग्रन सक्ने प्रबल सम्भावना देखिन्छ। यो साता तपाईँले आफ्नो अभिभावकको सरसल्लाह बमोजिम काम गर्नुहोस्। बिहान उठेर मातापितालाई प्रणाम गर्नुहोस्, अति उत्तम हुन्छ। कुनै पनि कार्य गर्दा अभिभावकको सल्लाह अवश्य लिनुहोला। तपाईँले सेतो रङको प्रयोग गर्नु उत्तम छ यो साता तथा 5 अङ्क तपाईँलाई शुभ अङ्क हो। पालो कन्या राशिको। धर्मकर्म तथा समाजसेवामा मन लाग्ने यो साता हो कन्या राशिका लागि। नयाँ नयाँ ठाउँको भ्रमणको स्थानान्तरणको योग पनि देखिन्छ। नयाँ तथा
शुभ समाचार पनि तपाईले सुन्न सक्ने खालको योग देखिन्छ तपाईले आफ्ना अभिभावकको साथमा अथवा अभिभावकको रायमा निर्णय लिनुभयो भने तपाईलाई राम्रो लाभ प्राप्त हुने निश्चित देखिन्छ धन कमाउने नयाँ नयाँ मार्गहरु तपाईलाई खुल्ने देखिन्छ हनुमानको पूजा र स्मरण गर्नु होला तपाईले कुनै पनि काम गर्दा हनुमानको स्मरण गर्ने बुझ्नुभयो कि भएन हनुमानको पूजा स्मरण गर्ने र तपाईले कुनै पनि कामको थालनी गर्दा पनि हनुमानलाई स्मरण गर्दै गर्ने दैनिक पनि तपाईले सक्नुहुन्छ भने बिहान उठेर हनुमान चालीसा पढ्ने यस्तो कार्यहरू गर्नु होला तपाईलाई राम्रो हुन्छ यो साता कन्या राशिलाई शुभ रंग हरियो शुभ अंक 6 र 7 हो हनुमानको स्मरण गरेर मात्रै कामको सुरुवात गर्नु होला है त तुला राशिको पालो तुला राशिलाई विक्रम सम्म 2079 साल जेठ 29 गते देखि असार 4 गते सम्म कस्तो छ त भन्दाखेरि मध्यम समय हो तपाईका लागि नयाँ लगानी नगरेको नै बेस हुन्छ मंगलबार भन्दा पछि चाहिँ अलि राम्रो हुने देखिन्छ है तपाईलाई मंगलबार पछि नयाँ खबर आउन सक्छ र प्राविधिक क्षेत्रमा काम गर्ने वाला तुला राशि वाला व्यक्तिहरूलाई पनि राम्रो हुनेछ मंगलबारपछि नयाँ लगानी चाहिँ यो साता तपाई कसैले पनि नगर्नु होला यो साता विष्णु भगवानको पूजा आराधना गर्नु स्मरण गर्नु तपाईका लागि राम्रो हुन्छ भगवान श्री हरि विष्णुको पूजा आराधनाले तपाईलाई थप राम्रो हुने देखिन्छ सेतो वा आकाशे रंगको प्रयोग तपाईका लागि महत्त्वपूर्ण देखिन्छ कुनै शुभ कार्य गर्नु अगाडि विष्णु भगवानको स्मरण गर्न नबिर्सनु होला है त पालो वृश्चिक राशिको मध्य सातादेखि अनुकूल समय छ तपाईलाई साताको सुरुवातीमा आर्थिक तनाव तथा झैझेम झमेलाहरू हुन सक्छन् विचार गर्नु होला लामो समयदेखि रहेका अधुरा कामहरूले पनि सार्थकता पाउने साता हो तपाईका लागि तपाईले नियमित गणेश भगवानको पूजा आराधना गर्नु राम्रो हुन्छ नै शुभ अंक तपाईलाई 4 र 7 शुभ रंग भनेको घिउ रंग तपाईका लागि सापट्टी लिने र दिने काम चाहिँ तपाईले यो साता गर्दै नगर्नु होला तपाईले सापट्टी दिनुभयो भने त्यो फिर्ता आउने वाला छैन सापट्टी लिनु हो भने पनि तिर्न बहुत कठिनाई हुन सक्ने देखिन्छ पालो धनु राशिको साझेदारीको कारोबारबाट लाभ मिल्ने साता हो धनु राशिका जातकका लागि प्रशस्त पैसा कमाउने समय हो साझेदारी कारोबारबाट तपाईलाई यो साता शैक्षिक क्षेत्र न्यायिक क्षेत्र तपाईकै पक्षमा देखिन्छ यो साता मनमा खुशी र हर्ष पनि कायम रहला लगनशीलताले नै तपाईलाई सफलता दिने हो लगनशील भने भइरहनु होला हनुमानको पूजा नियमित गर्नुस् अझ राम्रो हुनेछ तपाईलाई 4 र 9 अंक तपाईका लागि शुभ र घिउ रंग तपाईका लागि शुभ समग्रमा धनु राशिलाई यो साता राम्रो देखिन्छ है पालो अर्को राशि अर्थात मकर राशिको 2079 साल जेठ 29 गते देखि असार 4 गते सम्मको समय मकर राशिका लागि अधुरा कामहरू बन्ने योग सहित आएको छ विवाहितहरूले जीवनसाथीसँग अविवाहितहरूले मातापितासँगको सल्लाहमा काम गर्नु बेहतर हुने देखिन्छ तपाईलाई यो साता रोकेका धनहरू हात पर्न सक्ने सम्भावना पनि प्रबल छ तपाईलाई यो साता तर अर्काको लहै लहैमा होइन है आफ्नै दक्षतामा अगाडि बढ्नु होला खानपानमा भने एकदम विचार गर्नुपर्ने देखिन्छ तपाईलाई मध्य साताबाट स्वास्थ्य बिग्रन सक्छ बंगलामुखीको दर्शन गर्नु स्मरण गर्नु तपाईलाई अझ राम्रो हुन्छ शुभ अंक तपाईलाई 9 र शुभ रंग हरियो र नीलो तपाईलाई यो साता यदि तपाईको मकर राशि हो भने पालो अब अर्को राशिको है अर्को राशिमा आइपुगेको छ कुम्भ राशि कुम्भ राशि भन्ना साथ यो साता धार्मिक यात्राको योग छ है तपाईलाई कुम्भ राशिका जातकका लागि वैदेशिक क्षेत्रबाट पनि तपाईलाई राम्रो लाभ हुने देखिन्छ बोलीको प्रभाव बढेर जाने सम्भावना पनि देखिन्छ शुभ कार्यको चर्चा पनि नचल्ला भन्न सकिन तर बिहीबारबाट भने बोल्दा चाहिँ बहुत विचार गर्नु होला अनावश्यक झन्झट बोलीकै कारणले विभिन्न खालका समस्या र कठिनाइहरू बेहोर्नु पर्ने हुन सक्छ सकेसम्म कम बोल्नुहोस् तै चुप मै चुप गर्नु नै राम्रो हुन्छ तपाईँका लागि बिहीबारपछि नयाँ कामको थालनी तपाईँले नगर्नुहोस् अरू ठिकै छ न्यायिक क्षेत्रमा भने राम्रै छ विष्णु भगवानको पूजा आराधना गर्नु भगवान श्री विष्णुको पूजा आराधना गर्नु तपाईँलाई राम्रो हुन्छ हरियो रङको प्रयोग र 6 अङ्कको प्रयोग तपाईँका लागि कुम्भ राशिका जातकका लागि उत्तमदायक मानिन्छ अब अन्तिम राशि मीन राशि यो हप्ता मीन राशि होसियार रहनुहोला जे बोल्यो त्यसको उल्टो अर्थ लाग्न सक्छ तपाईँलाई खुट्टा तान्नेहरूले जालझेल र छल खपटमा फसिन सक्छ अथवा तपाईँले विचार गर्नुभएन भने विभिन्न खालका कठिनाइहरू बेहोर्नु पर्ने हुनसक्छ मध्य साताबाट अलिक राम्रो होला तपाईँलाई बुद्धिको सही सदुपयोग गर्नुहोला सोचेर विचार गरेर मात्रै काम गर्नुहोला सोचेर विचार गरेर मात्रै बोल्नुहोला भौतिक सुख पनि मध्य साताबाट पछि देखिन्छ भैरवको दर्शन गर्नु भैरवको स्मरण गर्नु भैरवको बाहनलाई भोजन गराउनु कुकुरलाई भोजन गराउनु तपाईँको लागि राम्रो हुन्छ यो साता 1 र 9 अङ्क तपाईँको लागि शुभ पहेँलो रङले तपाईँलाई शुभ फल दिन सक्छ यदि तपाईँको मीन राशि हो भने यसरी मैले मेष राशिबाट सुरु गरेर मीन राशिमा ल्याएर यो भिडियो सकेको छु यो साता कुन राशिलाई कस्तो छ त भन्ने सन्दर्भमा ज्योतिष शास्त्रले व्याख्या गरेको सन्दर्भलाई हेबिट मार्ने अनुमति माग्छु जय होस्